हैन लगिदिनु पर्छ कि यत्रो छ के लग्ने रे बाबा ठुलो हुन दिने कि तर यो यही तल राखिराख्दा चाहिँ कुहिन्छ यसो यु स्योर स्योर भाँच्न अरे जुका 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 कहाँ जुकाहरू त्यो के हो स्नेल रहेछ जुकाहरू तँ गर न त उसले काठले निकाल नि त के उ गर न छिटो ए केटी तिमी खोइ चप्पल खै हेर त त्यो केटी चप्पल नलाएर राम्रो हो निकाल न भाइ मम्मी साँच्चै हो टिप्ने हो हिजो टिप्ने भन्छ थिएँ मैले प्रियङ्कालाई देखाएर टिप्ने भनेको के हो टिप्न ऊ त्यो सानो यो बोतुलाई फेर्नु भएको छ त्यो पड्का भाँच्छ त उ त घुमाउ घुमाउ देखाउ त भनेपछि ए नाइस ल घरको काँक्रो सानो कुराहरूले पनि कहिले काहीँ खुसी दिन्छ नि है बिग डिल त होइन तर फर्स्ट टाइम फलेको भएर है बाबा नाइस अनबी खुट्टा पानीमा जो पानीमा हो ल भयो सफा गर ल भयो बाहिर निस्क्यो बाहिर भयो